जबसम्म राजनीतिक स्थायित्व हुँदैन यो सम्भव छैन। 2007 सालदेखि आजसम्म राजनीतिक अस्थिरताकै कारण देशको विकासको गति पक्रिन सकेन। यो तथ्य सबैका सामु छलङ्गै छ। उत्पादनका साधनहरू राज्यको सम्पूर्ण राज्य सरकार सक्रिय हुनुपर्छ, सरकारले सक्रिय भूमिका खेल्नुपर्छ, तमासी भूमिका होइन। यदि तमासी भूमिका खेल्यो भनेदेखि त हेर्नु सरकार त ठेकामा नै भइहालिन्छ। सबैजना सरकारको पनि पर्नुपऱ्यो, झगडा देखेर उहाँहरू पनि बस्नु पर्ने झगडा केही चाहियो। शिक्षा पनि नहेरी, कृषि पनि नहेरी, उद्योग पनि नहेरी, के पनि नहेरी सब निजीकरण भनियो भनेदेखि त सरकारले चाहिँ भने राजनीतिक छलान चाहिँ हामीले माऱ्यौँ। एकपछि अर्को आन्दोलन भयो, एउटा पछि अर्को संविधान आयो, तर विधिको शासनले चाहिँ नेपालमा जरा लिनु पाएन। उत्कृष्ट संविधान लेख्नु चाहिँ हामी खपिस, त्यसको पालना गर्नको लागि चाहिँ कता कता हामी अनुलायकको मात्र होइन, द्वन्द्वले चाहिँ नि त्यो क्षेत्रविशेष पारेको चाहिँ एउटा सामाजिक र आर्थिक परिवर्तनले गर्दाखेरि चाहिँ नि विकास चाहिँ प्राथमिकतामा परेको।